तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा सानो क्विज एप्लिकेसन चाहिँ देखाउन गइरहेछु जुन चाहिँ मैले PHP मा बनाएको एप्लिकेसन हो र यो एप्लिकेसन बनाउनको लागि चाहिँ जावास्क्रिप्ट को पनि मद्दत लिएको छु। फर्महरु सबमिट गर्ने भ्यालिडेसनहरु चाहिँ जावास्क्रिप्ट बाटै गरेको छु हैन। र यसमा चाहिँ जावास्क्रिप्ट चाहिँ धेरै नै युज भएको छ। यदि तपाईहरुलाई जावास्क्रिप्टमा इन्ट्रेस्ट यदि तपाईहरु हुनुहुन्छ भने चाहिँ यो प्रोजेक्ट तपाईले डाउनलोड गरेर यसमा युज भएको जावास्क्रिप्टहरु चाहिँ हेर्न सक्नुहुन्छ र यसमा चाहिँ अलि एडभान्स लेभलको जावास्क्रिप्ट युज गरेको छु मैले हैन। यो प्रोजेक्टको सोर्स कोड चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा लिंक दिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले एउटा सिम्पल लगइन पेज बनाएको छु जसमा चाहिँ तपाईले आफ्नो युजर नेम र पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। मैले लगइन गरिसकेपछि चाहिँ म प्रोफाइल सेक्सनमा आउने छु। त्यसपछि मैले स्टार्ट क्विज गरे भने चाहिँ मेरो क्विज स्टार्ट हुन्छ। र यसमा चाहिँ मल्टिपल अप्सनहरु छ हैन। तपाईहरुलाई यदि 5 वटा 6 वटा अप्सन पनि राख्नु पर्यो भने तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। तपाईले सिम्पल डेटाबेसमा गएर चाहिँ यहाँनेरि अप्सन भन्ने टेबल छ, यहाँनेरि क्विज अप्सन, यहाँनेरि तपाईले एड गर्नु भने त्यसको अप्सनहरु यहाँनेरि अटोमेटिक बढेर आउँछ। यो चाहिँ स्ट्याटिक छैन कि यो डाइनामिक छ हैन। तपाईलाई आफ्नो आवश्यकता अनुसार 2 टा 3 टा कतिवटा अप्सन राख्न चाहनुहुन्छ क्वेशनमा त्यो नि राख्न सक्नुहुन्छ। र मैले सबमिट गरे भने चाहिँ यसले रङ भन्यो। रङ हुँदाखेरि चाहिँ यसरी रेड आउँछ र कुन चाहिँ करेक्ट हो त्यसमा चाहिँ बोर्डर चाहिँ यसले ग्रीन कलरको बोर्डर लगाइदिन्छ। र माथि तपाईको प्रोग्रेस बार र यो टाइम पनि आफै चेन्ज भएर आउँछ। अब तपाईले यतिकै क्विजलाई क्लोज गर्नुभयो भने र फेरि स्टार्ट गर्नुभयो भने चाहिँ तपाईको अघि कति नम्बरमा तपाईले छोड्नु भएको थियो तीबाट क्वेशन चाहिँ कन्टिन्यू हुन्छ, तर यो टाइम चाहिँ तीबाट कन्टिन्यू हुनुपर्ने थियो, तर यो भइरहेछ नि। यसलाई म पछि फिक्स गरिदिन्छु। मैले यो सबमिट गरे र यदि इमेज अपलोड गर्नु भएको छ भने त्यो क्विजमा इमेज पनि सो हुन्छ। मैले चाहिँ कुनैमा हालेको छु कुनैमा हालेको छैन। ल मैले 5 वटामा 5 वटा नै क्वेशनको एन्सर दिएँ र अब मलाई रिजल्ट हेर्नु पर्यो भने चाहिँ मैले भ्यू रिजल्टमा क्लिक गर्नुपर्ने हुन्छ। मैले 5 वटामा कुनै पनि क्वेशनको एन्सर चाहिँ करेक्ट दिएको रहेनछु। फेरि स्टार्ट गर्नु पर्यो भने स्टार्टमा क्लिक गर्नु भने फेरि हाम्रो क्विज स्टार्ट हुन्छ। र अघि सोधेको क्वेशन चाहिँ फेरि रिपिट हुँदैन, तर नेक्स्ट क्विजमा चाहिँ फेरि त्यो क्वेशन रिपिट हुन सक्छ। यो क्विज भरेको लागि चाहिँ जुन क्वेशन सोधिसकेको हुन्छ त्यो क्वेशन चाहिँ यसमा रिपिट हुँदैन। र यसको एडमिन प्यानल चाहिँ मैले अलिकति डिजाइन गर्दै थिएँ, नभ्याएर मैले यतिकै छोड्दिएँ। यदि तपाईहरुले कमेन्ट गर्नु भने चाहिँ यसको एडमिन प्यानल पनि म कम्प्लिट बनाएर फेरि अपलोड गरिदिनेछु। अब यसमा मैले एड क्वेशन गरे भने चाहिँ यो फर्म चाहिँ डिजाइन भइसकेको छैन, मैले यतिकै गर्दै थिएँ, नभ्याएर यतिकै छोड्दिएँ। र यसमा यदि तपाईहरुले कमेन्ट गर्नु भने चाहिँ म यसको एडमिन प्यानल पनि कम्प्लिट गरिदिनेछु र यसमा भएको केही बक्सहरु छ त्यो पनि म फिक्स गरेर चाहिँ फेरि एउटा नयाँ भिडियो अपलोड गरिदिनेछु।